एपिवान टेलिभिजनले निर्माण तथा प्रसारण गर्दै आएको अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडल पाँचौँ संस्करणको फाइनल शनिबार हुँदैछ। एपिवान टेलिभिजनको आफ्नै स्टुडियोमा हुने एक विशेष समारोहबीच टप चार प्रतिस्पर्धीबाट यस सिजनको विजेता घोषणा गरिनेछ। दर्शकको भोटलाई आधार बनाई यस सिजनको विजेता घोषणा गर्ने नेपाल आइडलका निर्देशक सुरेश पौडेलले बताउनु भयो। राम्रो गाउने मान्छेलाई नेपाली दर्शकले भोट गरेर छान्न सक्षम हुनुहुन्छ भन्ने हिसाबले जजहरूसँगकै सहमतिमा फ्रिमेन्टलसँगको कुराकानीमा आधारित रहेर जम्मै जिम्मा दर्शककै हातमा छोडेका थियौँ। त्यसैले भोटर्सको जिम्मा भइसकेपछि जजहरूले कमेन्ट मात्रै गर्नुभयो, तपाईँको यहाँ मिल्यो त्यहाँ मिलेन, यो राम्रो थियो त्यो नराम्रो थियो भनेर। त्यो बाहेक जजहरूको रोल केही पनि थिएन केही एपिसोडदेखि गाला राउन्डको। त्यसैले गर्दाखेरि भोलि पनि विनर भनेको दर्शकले गर्ने भोटकै आधारमा विनर डिसाइड हुन्छ। जजहरूका लागि जजहरूको बिहाफबाट भन्नुपर्दाखेरि यी चारैजना नेपाल आइडल हुन्। सिजन चारको फाइनलमा बर्दियाका करण परियार, पोखराकी सलोमी गुरुङ, दार्जिलिङको सिबिटारबाट मोहित गुजेल, दार्जिलिङकै गाडीधुराबाट सचिन विश्वकर्मा छन्। लुकेर रहेका प्रतिभाहरूले आइडलको मञ्च मार्फत सङ्गीत सिक्दै आफ्नो कला प्रस्तुत गर्ने अवसर पाइरहेका छन्। आफूभित्र रहेको प्रतिभा पहिचान गर्ने र निखार्ने अवसर प्राप्त भएकाले अब सङ्गीत क्षेत्रमै केही गर्न सक्ने आत्मविश्वास पलाएको प्रतिस्पर्धीहरू बताउँछन्। नेपाल आइडलमा आएर मैले सर्वप्रथम त माइकसम्मतिर गाउन सिकेँ, आफ्नो आइडलसँग स्टेज सेयर गरेर गाउने मौका पनि पाएँ, अनि त्यसपछि अडियन्स फेस गर्न कुरा कसरी गर्दो रहेछन् फेस अडियन्सहरू दर्शकहरूलाई त्यो कुरा पनि सिकेँ, क्यामेरा फेस गर्न पनि सिकेँ, यी कुराहरू सिकेँ भने त्यत्रो राउन्डहरू पार गरेर यहाँ फाइनलसम्म आउनु भनेको नै मेरो लागि जित हो। किनभने यो मैले सोचेकै थिइनँ नि त, अब मतलब घरबाट आउँदाखेरि चाहिँ म फाइनल पुग्छु होला भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन। दर्शकहरूको मायाले गर्दाखेरि आज म यहाँसम्म आइपुगेँ होइन, र डर चाहिँ मलाई लागेको छैन। यो आइडल जहिले पनि जिते पनि हामी टप फोर कन्टेस्टेन्टमा आफ्नो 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 प्रतिभा छ होइन, आफ्नो आफ्नो अब मतलब आफ्नो ट्यालेन्ट छ, आफ्नो आफ्नो जनरको छ होइन, आफ्नो ट्यालेन्टको छ, र जसले जिते पनि यो आइडल जहिले पनि जिते पनि म एकदमै खुसी लाग्छ मलाई चाहिँ। जस्तै हामी जस्तो मान्छेहरूको चाहिँ एउटा कला देखाउने ठाउँ हो जुन चाहिँ एकदम राम्रो छ, अनि आइडलले हामीलाई फेम दिन्छ, हामीलाई कामहरू दिन्छ, अनि एउटा ठाउँ चाहिँ हामीलाई ल तिमीलाई हामीले चाहिँ यहाँसम्म गऱ्यो अब तिम्रो काम हो है भनेर त्यो पनि निभाउनु पर्छ। तर आइडलले चाहिँ हामीलाई एउटा ठाउँ चाहिँ दिएको छ हाम्रो कलाहरू देखाउनलाई। विनिङ भन्ने कुरा चाहिँ यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा हो। सो मेरो लागि चाहिँ मैले जितिसकेँ जस्तो लाग्छ, जस आइडल नबने पनि अरू नै भए पनि म खुसी नै छु। जब म आइडल आउनुभन्दा अगाडि मैले म्युजिकलाई हेर्ने मेरो हेराइ मेरो दृष्टिकोणै भिन्दै थियो है। तर जब म आइडलमा आएँ म्युजिकलाई अझै बुझेँ, अझै निहालेँ है। म्युजिक सागर रहेछ भनेर मैले आइडलमा आएर बुझेँ, अनि धेरै एक्सपिरियन्सहरू भइरहेको छ। स्टेज पर्फर्मेन्स कसरी गर्ने है, गायकीमा धेरै कुरोमा सिकिरहेछु जस्तो लाग्छ मलाई। यस सिजनको विजेताले 25 लाख, फर्स्ट रनर अपले 10 लाख, सेकेन्ड रनर अपले 5 लाख सहित विभिन्न पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। आइडलको जज राउन्डबाट 152 जना प्रतिस्पर्धी छनौट भएकोमा थिएटर, पियानो र गाला राउन्ड पार गरेका टप चार प्रतिस्पर्धी उपाधि जित्ने अन्तिम कसरतमा छन्। शुभेच्छकहरूले आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई शनिबार बेलुका 8 बजेसम्म भोट गर्न सक्ने आयोजकले जनाएको छ। नेपालमा रहेका दर्शकले प्रभु पे, ई सेवा तथा विदेशबाट मोमो एप्स मार्फत भोट गर्न सक्नेछन्। क्यामेरा पर्सन निरन राज बानाका साथ सुभाष थापा र कमला सुवेदीको रिपोर्ट।